केपी ओलीसँग त मेरो सहकार्य तपाईँले भने जस्तो 30 वर्ष होइन 49 वर्ष भयो दिपाको उमेर कति हो त्यो 49 वर्ष दिएको सहकार्य कमल प्रचण्ड सह कमल साहको सहकार्य कति 30 वर्ष होइन 35 वर्ष दिएको सहकार्य कति उमेर भयो 35 भन्दा बढी नै भएको छ भनेपछि सहकार्यको त लामो कथा छ एक कुर्सीका कथाहरू पनि लामा छन् राजा वीरेन्द्रको समयको कुर्सीको कुरा पनि सन्दर्भ छ तर म भनिराखेको छ ज्ञानेन्द्रको समयको पनि कुर्सीको कथा छ मैले त्यसमा प्रश्न खडा गरेका थिएँ जापानको बादशाहको घाट सुट गरेका थिएँ मैले किनभने सबै चिजले अहङ्कार पैदा गर्दोरहेछ त्यो फोटोले अहङ्कार पैदा गर्ने ठुलो कुर्सीले अहङ्कार पैदा गर्ने पदले अहङ्कार पैदा गर्ने तर पदमा भइसकेपछि विनम्रता चाहिन्छ यो विनम्रताबाट उहाँ च्युत हुनुभयो उहाँमा अहङ्कार पैदा भयो पावर करप्ट्स द पिपल भनिन्छ र तपाईँलाई थाहा छ एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भनिन्छ यसै पनि पावर भन्ने एउटा यस्तो चिज हो त्यसले मान्छेलाई या त आर्थिक रूपमा भ्रष्ट बनाउँछ या अन्य हिसाबले उसलाई अहङ्कारले बनाउँछ र हाम्रो केपी शर्मा ओली एउटा जिउँदो जाग्दो उदाहरण हुनुहुन्छ कम्युनिस्ट विचारबाट कम्युनिस्ट आचरणबाट कम्युनिस्ट शैलीबाट कम्युनिस्ट तौर तरिकाबाट उहाँ विचलनको बाटोमा पतनको बाटोमा र सम्झे मैले हाम्रो देशमा यो गोर्बाचोभको जन्म त हुँदै रहेको छैन गोर्बाचोभले सोभियत सङ्घको आन्दोलन कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याइ नै दिए र हेर्दै जानु होला केपी शर्मा ओलीजीले कम्युनिस्ट आन्दोलन कुन दिन सिद्ध्याइदिने हो अहिले त कमजोर पार्ने अभियानमा जुट्नुभयो उहाँ कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्दै पार्दै धराशायी पार्ने ठाउँमा जुट्नुभएको छ तर कम्युनिस्ट आन्दोलन मात्रै होइन उहाँलाई गणतन्त्रप्रति पनि कुनै अपनत्व बोध छैन किन उहाँ गणतन्त्र विरोधी मान्छे हो हामी साक्षी छौँ यहीँ हुनुहुन्छ कमल जेएन खनाल अरू पनि यहाँ हुनुहुन्छ अमृत बोरा सबै पूर्वै मालिका उहाँ गणतन्त्र नेपालमा आउन सक्दैन भनेर फरक विचार राख्ने मान्छे गणतन्त्रप्रति पनि उहाँलाई कुनै मोह छैन माया मन त छैन सङ्घीयता पनि विरोधी उहाँ लोकतन्त्रका मूल्य र मान्यतालाई धजी उडाइदिनु भएको छ उहाँले हिजो गरेको भाषणले बैठक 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 उहाँलाई बैठक एलर्जी हुन्छ ताना साहेब प्रवृत्ति भएका मान्छेहरूलाई बैठक एलर्जी हुन्छ मन विचारमा बहस सक्न मन पराउँदैन उसमा हृदयको विशालता हुँदैन उसमा धैर्यता हुँदैन उसमा संयमता हुँदैन र उहाँको एउटा मन एउटा मान्यता छ त्यो के भने आफूले छोड्नु पऱ्यो भने कुर्सी नै भाँचिदिने कुर्सी नै भाँचिदिने एउटा अर्को उखान छ हुन त त्यो शब्द चाहिँ राम्रो हुँदैन म मैले के राजा भन्छ जोसुकै राजा अहिले त्यो भनिहाल्न भएन तराई त्यो त बेग्लै हुन्छ पाहाडहरू के भन्नुहुन्छ भनेपछि जोसुकै होस् म मैले जोगी राजा भन्दै पनि के भन्यो भनेपछि यस्तो मान्यता बोक्ने मान्छे कुनै चिजको उहाँ सहज अवतरणको पक्षमा हुनुहुन्थ्यो यत्रो बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी दुईवटा महत्त्वपूर्ण धारहरू एकताबद्ध भएर कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याएको एउटा अवस्था विश्वभरिले दिएको राम्रो सन्देश त्यो सबैलाई उहाँले तहस नहस पार्नु भएको छ अनि कहाँ हुन्छ उहाँ चुनाव उहाँ
उहाँले मन पर्ने एउटै हो केपी बा। केपी बा प्रवृत्तिका रूपमा जुदिएन भने, यो संस्कारका रूपमा जुदिएन भने दास भएर बस्नुपर्ने हुन्छ। दास र कम्युनिस्ट पार्टीमा दासता स्वीकार्य छैन। दासता र स्वाधीनता बीचको लडाइँ हो, यो लोकतन्त्र र अधिनायकवाद बीचको लडाइँ पनि हो। कम्युनिस्ट विचार र सामन्ती विचार र सोच बीचको लडाइँ केशव नाले अवश्य त्यस बारेमा तपाईँले भ्रम नपार्नुहोस्। दोस्रो कुरा, तपाईँ प्रचण्ड र मेरो बीचको सहमतिको मूल कुरो के हो भने, कम्युनिस्ट आन्दोलनलाई, यसको सिद्धान्तलाई, विचारलाई, नीतिलाई, विधिलाई, यसको पद्धतिलाई दरो गरी समातेर अगाडि बढ्नुपर्छ। कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाउनुपर्छ, लोकतन्त्रको जगलाई बलियो बनाउनुपर्छ। र कम्युनिस्ट आन्दोलन लोकतन्त्रको आन्दोलन दुइटै अभिन्न रूपमा जोडिएका छन्, एउटै सिक्काका दुईटा फाटा। त्यसो हुनाले हामीलाई थाहा छ कि कसरी आज नेपालका कम्युनिस्टले संसार हेरिरहेछ र लोकतान्त्रिक बाटोमा अगाडि बढेको रूपमा लिएको छ। अरू कसैले भ्रम नराखेको हुन्छ कम्युनिस्ट नेपालका कम्युनिस्टहरू अलोकतान्त्रिक बाटोमा जाने छैनन्, जो जान्छन् कम्युनिस्ट आदर्श चियुत भएर गएको हुन्छ। त्यसो हुनाले हाम्रो बिचमा सबै कुरा कमिटी प्रणालीको आधारमा, पार्टीको सिद्धान्तको आधारमा, विधिको आधारमा हामी गर्नेछौँ। स्वाभाविक रूपमा हामी आपसी विश्वास र सहमतिलाई पनि ध्यानमा राखेर जानुपर्नेछ। तर विधिलाई मिचेर जाने कुरा हुँदैन, किन व्यक्ति प्रमुख होइन। कम्युनिस्ट पार्टीमा कमिटी प्रमुख हुन्छ, कमिटी प्रणाली प्रमुख हुन्छ। त्यसो हुनाले यो एकता कहिलेसम्म वर्तमानले चिन्ता राख्नु त भएको होला, किन अर्को पक्षले प्रचार गरिरहेका छन्। अब पाउला माधव नेपालले स्वाद भनेर भनिरहेका होलान्, उहाँलाई त्यस्तै भनेका होलान्, माधव नेपालबाट बल्ल स्वाद पाउला प्रचण्ड भनिरहेका होलान्, उहाँलाई के सुनाएका होलान् भने यो लडाउनेहरू कथा त्यसमा हुँदैन। हामी राम्रो ढङ्गले एकताबद्ध भएर विगतका कमी कमजोरीलाई मूल्याङ्कन गरेर सिङ्गो कम्युनिस्ट आन्दोलनको, सिङ्गो लोकतान्त्रिक आन्दोलनका कमी कमजोरीलाई ध्यानमा राखेर अगाडि बढ्नेछौँ, सुविचारित रूपमा अगाडि बढ्नेछौँ, न्यायोचित ढङ्गले अगाडि चढ्ने बढ्नेछौँ, विधिसम्मत ढङ्गले अगाडि बढ्नेछौँ। देशलाई पनि न्याय, समाजमा पनि न्याय, पार्टीमा पनि न्याय, यही न्यायोचित व्यवस्था स्थापना गर्न हामी लागेका छौँ। पत्रकार साथीहरू, सम्पत्तिको बारेमा, अब सम्पत्तिको बारेमा पनि कुरा एकदम प्रिय छ। आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हो, नेकपाको नाममा भएका छन् ती पार्टी कार्यालयहरू छन्, सम्पत्तिहरू छन्, त्यो नेकपै नेकपाको नेकपाको नेपाल कम्युनिस्ट नेकपाको हुनेछ, हाम्रो हुनेछ। जहाँसम्म अरू कसैका प्राइभेट कम्पनीहरू छन् भने त्यो प्राइभेट कम्पनीको सम्पत्ति हामी लिँदैनौँ, उतै रहोस्। सबैको सबैभन्दा राम्रो रातोपाटी.com